राम्रो नपरे रहेछ नि त भुटुक्कै अस्ति बाटोमा देखेर मलाई सोल्टी यता फर्केर हिँड्ने के भयो पार भुटुक्कै भयो यो त यत्रो जनाले यता तपाईँ त पत्रकै धर्दै आऊ बडा ताजुब लागेर आउँछ बडा अस्टार राख्छ सरहरू उपस्थित हुनु पर्यो जब पाँचजना आएर यो कलेजको के गरेको यो मासुलाई मसला चाहिने चियालाई चिनी मलाई पनि टक्क माया गर्ने मान्छेको चाहिएको छ कोही छ जो बन्दिने तपाईँहरूलाई नचाउने छु आशा गर्नु गर्छु मैले तपाईँले यो यहाँ छ नि भक्क सबै कार्पेट धुलो सुलो सबै उडाइदिने नमस्ते साथी सब स्वागत है अपने के ब्लॉग पे कुणाल भाई ब्लॉग पर आप सभी का स्वागत है और मैं अपने दोस्त के साथ हमारे दोस्त सो ब्लॉग आप लोग पहचानते होंगे पहले वाले ब्लॉग में उनको देखे होंगे तो सो नहीं पहचानते तो अभी थोड़ी देर के अंदर आपको इंट्रोड्यूस कराऊंगा अपने सो सर के साथ तो साथ ही साहब ये मेरा 2023 का मानकर चलिए पहला ही ब्लॉग होगा ना कोई भी ब्लॉग नहीं बनाए है और आज हम जा रहे हैं एक्चुअली बी टी आई में वहाँ पे एक प्रोग्राम है खेलकूद है और मतलब डिफरेंट टाइप्स ऑफ प्रोग्राम सब है वहाँ पर आपको वहाँ कर जाकर शेयर करता हूँ वीडियो पर प्लीज आप लोग अंतिम तक बने रहिए और आप लोगों का सपोर्ट और प्यार बहुत अच्छा मिल रहा है आगे भी इस तरह का सपोर्ट प्यार मिलते रहे मैं आपको नेपाल का मतलब डिफरेंट प्लेस सब मतलब नेपाल का खूबसूरती सब आपको शेयर कराता रहूँगा और अभी तो जा रहे दोस्त के साथ खेलकूद में सो आइए चलते हैं वहाँ पर किस तरह का खेलकूद हो रहा है और वो खेलकूद आपको दिखाते हैं तो पहले आइए शोभ जी से आपको मिलाते हैं पहले तो साथी साहब हमारे शो ब्लॉग देख सकते हैं शोभ जी सो एक्साइटेड टुडे और फिर आज हमसे मिल चुके हैं सो कुछ बोल दीजिए दोस्त हमारे ऑडियंस को मैं शोभ हूँ है ना मैं कुणाल भाई का दोस्त हूँ और कुणाल मेरा दोस्त है आज हम गेम खेलने के लिए बीटीआई आ रहे हैं बीटीआई हाँ बीटीआई में आ रहे हैं मजा आने वाला है लेकिन आपको लास्ट तक बनते रहना है और देख भी रहना है ठीक है लाइक ठोक देना है बढ़िया से तो हम दोनों ब्लॉगर है सो आइए फुटबल टेक्निकल इंस्टीट्यूट ओहो हाम्रो सौरभ जी कुछ बोल दीजिए हमारे ब्लॉग पर मिल चुके हैं लव स्टोरी पार्ट में इनको देखे होंगे देखिए सौरभ जी को तो लव स्टोरी टू हमारा विनोद जी नहीं आए है ना सो साथी सब देख सकते हैं यहाँ पर हमारे सौरभ जी मिल चुके हैं और हमारे सर का नाम ये बता सकते हैं अशोक कुमार है सो यहाँ हमारे ये इधर बीटीआई जो अभी खेलकूद प्रोग्राम उग्राम जो होगा आपको शेयर करूंगा सो प्लीज हाय भनिदिनु अनि केही भन्नु सब्सक्राइब गर्दिनु होला लाइक गर्दिनु होला हैन भाइरल गर्दिनु होला गर्दिनु होला सर अनि हाम्रो मान्छे हैन इधर देखि बहुत राम्रो बोली छ हैन यो सब जी म आफ्नो केही प्रतिभा देखाउन चाहन्छु हजुरहरूले मन पराइदिनुहुन्छ कि के गर्नुहुन्छ अब आफ्नो त्यो आफ्नो कस्तो छ विचार गरिदिनु होला म पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको आफ्नो आवाज निकाल्न गइरहेको छु ध्यान दिएर सुनिदिनु होला फतामतीले भव्य विकास गर्नु भने बर्बाद भएन त गणेश रूपमा उठाएको थिएँ भल्ल बजार जितेर बर्बाद भए गणेश रूपमा उठाएको जताहरूले मलाई भरपाई गर्दैन बर्बाद अरे बर्बाद भएको थिएँ हेर गरेरमा मलाई बर्बाद पारेर अब यो बिटल टेक्निकल भएर क्यारिकेचर गर्नु पऱ्यो ए भर्बु के गर्ने बर्बाद भएन भन्नु
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आवाज पनि निकाल्न चाहन्छु। कृपया बीच बीचमा ताली दिनु होला जसले गर्दा आफ्नो प्रतिभा उत्पादन गर्ने हौसला मिल्नेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि आवाज निकाल्न चाहन्छु। हजुर, यत्रो जनाले यता तपाईँ त पत्रकै धन्दुङ्गा बडा ताजुब लागेर आउँछ, बडा आश्चर्य राख्छ। सरहरू उपस्थित हुनु पर्यो, जब पाँचजना आएर यो कलेजको के गरेको यो शनिबारको दिन भरेर घरमा बस्नु त भएन नि त, कार्यक्रमलाई भव्य गराइदिनको लागि उपस्थित हुनु पर्यो नि त, प्रधानमन्त्रीको आवाज सुन्नु भए पनि त आउनु पर्थ्यो नि त, के गरेको यो? अब पाँडेको आवाज निकाल्न गइरहेको छु। मारी कुटिए जन्ते भटी दामना यसो रमाइलो गर्नु पर्यो नि त, ताली खै त दामनाहरू, रमाइलो त भनेको यही त हो नि दामनाहरू, शनिबारको दिन कार्यक्रममा आउनु पर्ने अनि रमाइलो चाहिँ उता घरतिर बस्न खोजेर हुन्छ, दामनाहरूलाई यसो मारी कोटी चामलको भात खान भए पनि त आउनु पर्यो नि त, होइन? एकदमै यो क्यारिकेचर गर्न गइरहेको छु। कार्यक्रममा आएपछि ताली खोज्नु नि किपा राउ एकदम सोले कुरो गर्नु पर्यो नि त, क्यारिकेचर गर्न गइरहेको सकिएको नि, को कोले हेर्नुहुन्छ उहाँहरूलाई मात्र थाहा होला। गइरहेको छु सबैजनाले सुनिदिनु होला, सात आठ क्लासदेखि ऱ्याप लेख्थेँ, यो आज सुनाउँदैछु म सबै केटाहरूलाई सुनाइसकेपछि जस यहाँ सुनाउनु बाँकी छ आज सु एकचोटि ताली प्लिज अझ एकचोटि ताली पुगेर जन्म दिने आमा तिमी नै हौ, म लड्दा उठाइदिने आमा तिमी नै छौ, मेरो ख्याल गऱ्यौ आमा तिमी कति भोकै बस्यौ, मलाई कोखमा राख्दा तिमीले कति दुःख पायौ, म सक्दिन आमा तिम्रो बयान गर्न तिमीलाई छोराकै पिर, म कति मूर्ख गल्ती गरे धेरै आज सक्दिन सोच्न, मलाई काखमा राखी सिकायौ तिमीले हाँस्न, मेरो खुसीको लागि तिमी तयार हुन्छौ गर्न, यो सबै कुरा सोच्दा आँखाबाट आँसु झर्छ, तिमी जस्तै उज्यालो म हातमा प्रकाश, यो सबै कुरा सोच्दा आज आँखाबाट आँसु आउँछ, यो सबै कुरा सोच्दा तिमी जस्तै उज्यालो चारैतिर प्रकाश, तिम्रो कुरा नबुझ्ने खै त आवाज आवाज चाहियो के अघि नैदेखि के भइरहेको छ भन्दाखेरि यो प्रोग्राम चाहिँ अलिक सुन्नु सुन्नु भइरहेको छ भन्नुभएको छ होइन हाम्रो सञ्चालक दाजुले होइन, अब चाहिँ हल्का रमाइलो गर्नुपर्छ है कि कसो तपाईँहरूलाई नचाउने छु आशा गर्नु गर्छु मैले, तपाईँले यो यहाँ चाहिँ भक्क सबै कार्पेट धुलो सुलो सबै उडाइदिएर यहाँ फुर्से गराइदिनु हुन्छ हेलिकप्टरले चाहिँ है त हो कि नै छोरी लक्षौ कि कतै म सक्दिन तिमी बिना, म भुल्न सक्दिन तिमीलाई, मासुलाई मसला चाहिने चियालाई चिनी मलाई पनि टक्क माया गर्ने मान्छेको चाहिएको छ, कोही छ जो बन्दिने? धन्यवाद। गाउने लेख्ने गर्छु, मेरो केही समय अगाडि मेरो शब्द सिर्जनामा गीत आएको थियो, म त्यो गीत थोरै गुनगुनाउँछु अनि त्यसपछि ट्र्याकमा गाउँछु। हाइले बुटुल पहिलेको खासौली खासौलीमा र
राजगारी बसौली मलाई तिम्रै आस यो दिनमा तिमी छौ आशा के बाजे भनेको ताली हो है त ताली ए यो दिनमा तिमी छौ डटे बिदेनस वनमा हमारा ज्यान दिन्छु भन्नेले माया नमारा भन्ने मेरो शब्द सिर्जनामा बजारमा आएको थियो कतिले सुन्नु भयो होला कतिले सुन्नु भएन होला यही गीत गुनगुनाउन चाहन्छु छुरीले पछि धोका दिन्छु कि लुरीले वनमा हमारा ज्यान दिन्छु भन्नेले माया नमारा ज्यान दिन्छु भन्नेले माया नमारा हाने झै छुरीले पछि धोका दिन्छु कि लुरीले वनमा मरा ज्यान दिन्छु भन्नेले माया नमारा राजगारी सबैले साथ दिनु होला Oh,
मैले हाते गरे राखे गर्नु।